विदेशबाट आउने युवाहरूलाई कसरी एग्रिकल्चरमा इन्भल्भ गराउने र अर्को कुरा चाहिँ कति प्रतिशतले कृषिलाई ध्यान दिँदैन जस्तो चुनौती देख्दिनँ, अवसर देख्छु वीरेन्द्र भाइ। होइन, यसमा चुनौती भन्ने शब्दभन्दा पनि अवसर देख्छु म। पहिला पनि जुन स्थानीय स्वायत्त शासन ऐन 2055 थियो, त्यो स्थानीय स्वायत्त शासन 2055 लाई 20औं वर्षसम्म कसैले पनि पढेनन् भन्नाले त्यसलाई कार्यान्वयनको तहमा हेर्यो भने त्यसको चाहिँ कति 1-2% भन्दा बढी कार्यान्वयनमा गरिएन। के देखिन्छ भन्दाखेरि कृषि मन्त्रीले प्रस्तुत गर्नुभएको 5 बुँदे कार्यक्रमहरू मध्ये त्यसको चाहिँ जुन कार्यान्वयन गर्ने मेकानिजम हो, त्यो मेकानिजम चाहिँ कोअपरेटिभ थ्रु गर्ने भनिएको छ, चक्लाबन्दी मार्फत गर्ने भनिएको छ। प्रोग्रामहरू बनाउँदाखेरि हामी अब जस्तै उसको एउटा घरमा एउटा सुन्तलाको बोर्ड छ, उसलाई चाहिँ टार्गेट गरेर हामी आइसिटी डेभलप गर्न थाल्यौँ भने हामी फेरि फेल हुन्छ वीरेन्द्र भाइ। पछि यदि हामी जबसम्म कमर्सियलाइजेसनमा जाँदैनौँ, जबसम्म व्यावसायिक उन्मुख हुँदैनौँ, तबसम्म हामी यी सबै जे जति प्रयास गर्छौँ ती सबै प्रयासहरू विफल हुन्छ। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ पडकास्ट कृषि सेरेफेरमा। म वीरेन्द्र तिवारी। मैले पडकास्ट कृषि सेरेफेरमा रहेर कृषिमा युवाको भूमिका के कस्तो हुन्छ, आधुनिक कृषि प्रविधि र दिगो कृषि विकास जस्ता यी 3वटा विषयवस्तुहरूमा रहेर छलफल अनि कुराकानी गर्दै आएको छु। आजको यो 8औं एपिसोडसम्म आइपुग्दाखेरि तपाईँहरूको साथ, सहयोग र तपाईँहरूको फिडब्याकको लागि म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको फिडब्याकले मलाई अझै अगाडि बढ्नका लागि धेरै सहयोग पनि गरिराखेको छ र तपाईँको फिडब्याकको लागि म आशा पनि गर्दछु। र आजको यो एपिसोडमा मैले यो लकडाउन पश्चात कृषिको विषयहरूमा विभिन्न छलफलहरू हुँदै आएका छन् र आजको यस एपिसोडमा मैले यो कृषि विकासको लागि स्थानीय निकायले कस्तो खालको भूमिका खेल्नुपर्छ भन्ने विषयमा आज म कुराकानी गर्दैछु। र आजको यस कुराकानीमा मसँग कुराकानी गर्नका लागि कृषि तथा पशु विज्ञान अध्ययन संस्थान ट्यु लमजुङ क्याम्पसका डिपार्टमेन्ट अफ सोसियल साइन्सको डिपार्टमेन्ट हेड एसिस्टेन्ट प्रोफेसर मेरो आदरणीय गुरु महेश जैसी सर हुनुहुन्छ र उहाँसँग रहेर मैले आज कुराकानी गर्दैछु। र उहाँले संहिता पछिको कृषि प्रसार प्रणालीमा विभिन्न अनुसन्धान पनि गर्दै आउनु भएको छ। उहाँ एग्री एक्सटेन्सनको एसिस्टेन्ट प्रोफेसर पनि हुनुहुन्छ। र आउनुहोस् अब भने कुराकानी सुरु गरौँ। गुरु हजुरलाई स्वागत छ पडकास्ट कृषि सेरेफेरमा। नमस्ते भाइ। अनि तपाईँले अहिलेको यो लकडाउनको समयलाई चाहिँ सरले कसरी युटिलाइज गरिराख्नु भएको छ सर? लकडाउनको समयलाई मैले अलिक क्रिएटिभ बनाइरहेको छु। एउटा सोसल मोबिलाइजेसनको टेक्स्ट बुक लगभग फाइनल स्टेजमा पुर्याइसकेको छु। त्यसपछि अरू विद्यार्थीसँग परामर्श गर्ने कामहरू, थेसिसको केही गाइडलाइनहरू गर्ने कामहरू आदि इत्यादि लेखन पठनसँग सम्बन्धित कामहरू नै भइरहेका छन्। सदुपयोग नै भइरहेछ सर यो समय? एकदमै सुरुका दिनहरूमा अलिकति तनाव भयो। अहिले पछिल्लो समयमा चाहिँ यसलाई व्यवस्थापन गर्ने प्रयास गरिरहेको छु। हजुर, अब भने हामी कन्टेन्टमै प्रवेश गरौँ सर। जस्तो यो संहिता आइसकेपछि किसानहरू धेरै आशावादी थिए। आफ्नै गाउँठाउँमा अब कृषिको सुविधा लिन पाउँछ, आफ्नै गाउँबाट चाहिँ सबै कृषिका सुविधाहरू पाइन्छ भनेर आशावादी थिए। सरलाई चाहिँ के लाग्छ सर, जस्तो स्थानीय निकायहरू आइसकेपछि किसानहरूले जुन रूपमा अपेक्षा राखेका थिए त्यही रूपमा उनीहरूले सेवा पाए त आफ्नो स्थानीय निकायबाट? वीरेन्द्र भाइ, एकदमै सान्दर्भिक प्रश्न हो यो। अवश्य पनि त्यो किसानहरूले अथवा स्थानीय निकायका जनताहरूले त्यसरी अपेक्षा राख्नु एकदमै समयानुकूल हो। किनभने ती धेरै समयदेखि त्यस्तो खालको सेवा सुविधाबाट वञ्चित भइरहेको अवस्थामा केही ट्रान्सफर्मेसन हुँदाखेरि अथवा राजनीतिक चेन्जेसहरू ल्याउँदाखेरि यसले पक्कै पनि सेवा सुविधामा चाहिँ असर गर्छ भन्ने अपेक्षा राख्नु राम्रै हो। तर अहिले सोचे जस्तो उपलब्धि आउने बेला भइसकेको छैन र त्यसलाई त्यसरी हेर्नु पनि हुँदैन जस्तो लाग्छ। केही रिसर्चहरूले के देखाउँछ भने जनताको अपेक्षा अनुसार सेवा सुविधाहरू आउने समय चाहिँ भइसकेका छैन जस्तो पनि लाग्छ। र स्टेट नम्बर 2मा गरेको एउटा चाहिँ सेवा प्रसारसँग सम्बन्धित एउटा रिसर्च अनुसन्धानले के देखाएको छ भने जनताको अपेक्षा अनुसार चाहिँ सेवा सुविधा अझै पनि पुग्न सकिरहेको छैन भन्ने चाहिँ देखाउँछ। ए हजुर। अनि सर, जस्तो यो संहिता पछि जुन स्थानीय सरकार आयो, स्थानीय सरकार आइसकेपछि अब यो कृषि प्रसारका चुनौतीहरू र त्यसपछि सरले यसमा चाहिँ देख्नु भएको अवसरहरू चाहिँ सरले कसरी एनालाइसिस गर्नु भएको छ सर यो विषयमा? यसमा म चुनौती देख्दिनँ, अवसर देख्छु वीरेन्द्र भाइ। होइन, यसमा चुनौती भन्ने शब्दभन्दा पनि अवसर देख्छु मैले त। यसमा यति धेरै
चाहिँ सन्दर्भहरू राखिएको छ, यति धेरै अपर्च्युनिटीहरू अवसरहरू यसमा प्रदान गरिएको छ। यसमा स्थानीय सरकार सञ्चालन ऐन 2017 सम्पत 2074 चाहिँ हामीले दफा दफालाई केलाएर हेऱ्यौँ भने यति राम्रोसँग व्याख्या गरेको छ कृषि प्रसार सेवालाई, कृषि विकास सेवालाई कसरी जनता समक्ष पुर्याउने भन्ने कुरामा चाहिँ स्पष्ट अवधारणा ल्याइएको छ। मात्र अब के हो त भन्दाखेरि त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ जुन स्थानीय स्तरमा का जनप्रतिनिधिहरूलाई, स्थानीय स्तरका जनताहरूले यसलाई कसरी कार्यान्वयनमा लैजाने भन्ने कुरा सबभन्दा ठुलो यसलाई चुनौती हो भन्ने हो भने त्यो चुनौती हो। अदरवाइज यसमा चाहिँ कानुनी व्यवस्थाको हिसाबले स्थानीय सरकार सञ्चालन ऐन 2074 मार्ग प्रशस्त गरिएको छ। हजुर, त्यही त छ। हजुरले भनेअनुसार जस्तो यो स्थानीय सरकार सञ्चालन ऐन 2074 सबै कुरा बेली विस्तार लगाएर प्रस्तुत गरिएको रहेछ। मैले पनि हेरेको थिएँ त्यहाँ। जस्तो त्यसमा चाहिँ बेरोजगारीको तथ्याङ्क सङ्कलन गर्ने, आफ्नो ठाउँमा चाहिँ कस्तो खालको क्रप लगाउन सकिन्छ, कस्तो खालको मान्छेहरूलाई कसरी युटिलाइज गर्ने भन्ने जस्ता कुराहरू लिएर मजाले लेखिएको रहेछ। तर यसो हामीले मेरै आफ्नै नगरपालिकामा मैले हेर्ने हो भने पनि मैले यो पढेपछि त्यसमा चाहिँ मैले केही पनि पाइनँ। त्यही भएर त्यो जुन लेखेको कुरा र जुन अहिले कार्यान्वयन भएको छ त्यसमा चाहिँ धेरै खाडल नै भेटे सर। सरले चाहिँ के भन्नुहुन्छ यो विषयमा? अब यो सबै कुराहरू यो कार्यान्वयन गर्न सकिराखेका छन् जस्तो लाग्छ कि लाग्दैन सरलाई सर? यो विषयमा मेरो भनाइ मात्र पहिलाको स्थानीय सरकार सञ्चालन, पहिला पनि जुन स्थानीय स्वायत्त शासन ऐन 2055 थियो, त्यो स्थानीय स्वायत्त शासन 2055 लाई 20औं वर्षसम्म कसैले पनि पढेनन् भन्नाले त्यसलाई कार्यान्वयनको तहमा हेऱ्यो भने त्यसको चाहिँ कति 1-2% भन्दा बढी कार्यान्वयनमा गरिएन। त्यसमा नि प्रशस्त प्रोभिजन्सहरू थिए। अब अलिकति यसमा गरौँ, यो स्थानीय सरकार सञ्चालन ऐन 2074 लाई हाम्रो अहिलेको संविधान 2015 अथवा 2072 मा जारी गरेको संविधानको अनुसूची 8 मा जुन 22 वटा बुँदाहरू चाहिँ उल्लेख गरिएको छ, स्थानीय सरकारले गर्न सक्ने चाहिँ जुन 22 वटा बुँदाहरू लेखेको, त्यस 22 वटा बुँदाहरू मध्ये 1, 2, 3, 4, 5, 6, 7, 8 वटा बुँदाहरू, लगभग 8-10 वटा बुँदाहरू प्रत्यक्ष कृषिसँग सरोकार राख्ने विषयहरू पर्छन्। जस्तै 1 नम्बरमा चाहिँ कृषि सहकारीसँग अथवा सहकारी विकाससँग सम्बन्धित कुरा ल्याइएको छ। त्यस्तै 5 नम्बर बुँदामा चाहिँ लोकल सर्भिसहरूलाई, स्थानीय तहका चाहिँ सेवा सुविधाहरूलाई कसरी बढाउने भन्ने कुराहरू गरिएको छ। 7 नम्बर बुँदामा लोकल लेभलको डेभलपमेन्ट प्लानहरूलाई चाहिँ स्थानीय तहका चाहिँ योजनाहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा गरिएको छ। त्यस्तै 10 नम्बर बुँदामा स्थानीय तहमा बजार व्यवस्थापन कसरी गर्ने भनिएको छ। 11 नम्बर बुँदामा कसरी कृषि रोडहरूलाई अथवा चाहिँ सिँचाइलाई कसरी व्यवस्थापन गर्ने भनिएको छ। त्यस्तै गरेर 15 नम्बर बुँदामा एग्रिकल्चरलाई स्पष्ट रूपमा कृषि र चाहिँ पशुपालनसँग सम्बन्धित व्यवस्था गरिएको छ। त्यस्तै गरेर 18 नम्बर बुँदामा चाहिँ यसलाई एक्सटेन्सन सिस्टमलाई कसरी व्यवस्थापन गर्ने भनिएको छ। त्यस्तै गरेर 20 नम्बर बुँदामा डिसास्टर म्यानेजमेन्ट, जुन अहिले चाहिँ विभिन्न प्रकारका महामारीहरू, विभिन्न प्रकार चाहिँ विपद व्यवस्थापन छ, यसलाई कसरी व्यवस्थापन, त्यो हिसाबले हेऱ्यो भने हामी कहीँ पनि त्यहाँ भएका व्यवस्थाहरूलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने कुरा मात्रै समस्या हो, अथवा हामी कानुनी रूपमा हामीलाई त्यो काम गर्ने व्यवस्था गरिएको छैन भन्ने कुरामा समस्या छैन जस्तो लाग्छ। हजुर, पक्कै पनि सर। जस्तो यो हाम्रो त्यो ऐनमा सबै कुरा एकदम स्पष्ट राम्रो तरिकाले लेखिएको छ, तर कार्यान्वयनको पक्षमा थोरै ढिलाइ भएको छ भन्ने सरको कुरा अवश्य पक्कै पनि सर। सर जस्तो अब अहिले हामीसँग 30,91,000 हेक्टर चाहिँ खेतीयोग्य जमिन छ, जसमध्ये चाहिँ 10,30,000 हेक्टर जमिन चाहिँ बाँझो नै छ। र अहिलेको यो समयमा अधिकार, कर्तव्य र पावर सबै स्थानीय निकायसँग भएको यो अवस्थामा त्यस्ता खालका चाहिँ निजी जग्गा जुन बाँझो छन् र अर्को चाहिँ सार्वजनिक जग्गा जुन बाँझो छ, त्यस्ता जग्गाहरूलाई चाहिँ प्रयोगमा ल्याउन, आफ्नो स्थानीय निकायभित्र रहेको बाँझो जग्गालाई चाहिँ प्रयोगमा ल्याउन स्थानीय सरकारले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ सर हजुरलाई? अब हेर्नुहोस् है, मलाई अलिकति हिजोको एक हप्ता अगाडि चाहिँ कृषि मन्त्रीले चाहिँ प्रस्तुत गरेको चाहिँ एउटा दस्तावेज र नीति तथा कार्यक्रमलाई रिलेट गरेर स्थानीय निकायको अहिलेको चाहिँ प्रोभिजन्सहरूसँग रिलेट गर्छु। यसलाई के देखिन्छ भन्दाखेरि कृषि मन्त्रीले प्रस्तुत गर्नुभएको 5 बुँदे कार्यक्रमहरूमध्ये त्यसको चाहिँ जुन कार्यान्वयन गर्ने मेकानिजम हो, त्यो मेकानिजम चाहिँ कोअपरेटिभ थ्रु गर्ने भनिएको छ, चक्लाबन्दी मार्फत गर्ने भनिएको छ।
त्यसलाई मेकानाइज गर्ने भनिएको छ र त्यसलाई कमर्सियलाइज गर्ने भनिएको छ। जुन 5वटा बुदाहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने मेकानिजमहरू यो चाहिँ भनिएको छ। त्यस्तै गरेर यी सबै 4वटा जसरी जसरी गर्नुपर्छ भनेर भनिएको छ, यी कुराहरू चाहिँ स्पष्ट रूपमा स्थानीय सरकार सञ्चालन ऐनको दफाहरूमा अझ मजाले त्यसमा व्याख्या गरिएको छ। त्यस्तै संविधानमा पनि व्याख्या गरेको छ। भनेपछि यो जुन मन्त्रीज्यूले चाहिँ प्रस्तुत गर्नुभएको छ, यो कुरालाई चाहिँ कानुनी रूपमा हामीलाई प्रशस्त मार्ग प्रदर्शन गरेको छ। यसलाई समातेर यसलाई कार्यान्वयनमा कसरी ल्याउने भन्ने कुरा मात्रै अहिलेको चुनौती हो जस्तो लाग्छ। अब यसलाई बजेटले कसरी समेट्छ अथवा त्यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि मेन पावरले पुग्छ पुग्दैन भन्ने त्यो फरक कुरा, अर्को फेरि डिस्कस गर्न सकिन्छ। जस्तै मन्त्रीज्यूले भन्नुभएको छ 8,000 मध्ये 6,000 दरबन्दी चाहिँ पुरा गर्नुपर्ने छ भनेर भन्नुभएको छ। यो कार्यान्वयन गर्नको लागि थुप्रै कुराहरू चाहिँ गर्दै जानुपर्ने हुन्छ। तर मैले जोड दिन खोजेको कुरा के त भन्दाखेरि स्थानीय तहमा चाहिँ यदि कुनै कानुनी रूपमा कुनै बाधा अडचन छ कि छैन भनेर यदि कसैले मलाई प्रश्न गर्यो भने म क्लियरली के भन्छु भने कानुनी रूपमा स्थानीय तहबाट कृषिसँग सम्बन्धित कुनै पनि काम गर्नको लागि मार्ग प्रशस्त गरिएको छ। हजुर, एकदम सर। सर जस्तो अहिले चाहिँ मलाई अलिकति यो खड्केको कुरा, मलाई लागेको कुरा चाहिँ के भन्दाखेरि जस्तो हाम्रो नेपालमा अहिले 65% करिब 60% जनसङ्ख्या चाहिँ कृषिमा चाहिँ लागिरहेछ र कृषिले 27% जिडिपीमा चाहिँ योगदान दिइरहेछ र अहिले यो कोभिड-19 पेन्डेमिक पछि चाहिँ करिब विदेशमा भएका 45 लाख युवा मध्ये करिब 15 लाख चाहिँ फर्किने भनेर एउटा डाटा पनि चाहिँ यो आएको छ अहिले। र सरलाई चाहिँ के लाग्छ र पहिला चाहिँ यो 65% भएको जनसङ्ख्यालाई घटाउनुपर्छ, विकसित देशमा जस्तै थोरै मात्रा जनसङ्ख्या मात्रै कृषिमा लाग्नुपर्छ भनेर बहसहरू चलेको थियो। मैले नै केही समय अगाडि मदन राईसँग कुराकानी गर्दाखेरि उहाँले पनि हाम्रो नेपालमा भएको 65% जनसङ्ख्यालाई कृषिमा लागेको जनसङ्ख्यालाई घटाएर अन्य क्षेत्रमा लगाउनुपर्छ भन्ने कुराकानी गर्नुहुन्थ्यो। तर यो लकडाउन पश्चात चाहिँ मान्छेहरू फेरि अब विदेशबाट आएको मान्छेहरूलाई पनि फेरि कृषिमै लगाउने भनेर भनिराखिएको छ, सरकारले पनि त्यही भनिराखेको छ। यसरी हेर्दाखेरि त यो कुरा अलिकति बाध्य जस्तो लागेन सर? यसमा सरले के भन्नुहुन्छ सर? यसमा विकासको परिभाषा नै के हुन्छ भने जिडिपीमा जुन एग्रिकल्चर भन्दा नन एग्रिकल्चर सोर्सहरूबाट चाहिँ जिडिपीको सोर्स बढाउनुपर्छ भन्ने नै इकोनोमिक डेभलपमेन्टको अथवा विकासको परिभाषामा चाहिँ देखिन्छ। तर त्यो प्रोडक्सन के बढाउने, कसरी बढाउने भन्ने भन्दा नि त्यसको जुन जिडिपीको सोर्स कहाँबाट आउँछ भन्ने कुरा इम्पोर्टेन्ट हुन आउँदो रहेछ। र अर्को कुरा तपाईँले जुन बाहिरबाट आउने, विदेशबाट आउने चाहिँ अब नेपालभित्र थुप्रो सङ्ख्यामा विद्यार्थी हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई कसरी कृषिमा लगाउने सरकारले त्यो चाहिँ अवधारणा ल्याएर थुप्रै कुरा पत्र पत्रिकामा बजेट भाषणमा पनि त्यस्तो खालको रिफ्लेक्सन्सहरू देखिन्छ। पर्वतमा गरेको एउटा भर्खरै मास्टर थेसिसको एउटा रिसर्च हाम्रो एकजना स्टुडेन्टले गर्दै हुनुहुन्छ। त्यो रिसर्चको एडभाइजरी कमिटीमा म पनि छु। त्यो रिसर्चले के भन्छ भन्दाखेरि झन्डै 50% मान्छेहरू मात्र कृषिमा चाहिँ कुनै न कुनै तरिकाले कृषिलाई अपनाउन चाहन्छन्, बाँकी 50%ले अपनाउन चाहँदैनन् भन्ने कुरा देखाउँछ। र त्यो अपनाउन चाहने किसानहरूलाई चाहिँ तिमीलाई कस्तो खालको सपोर्ट गर्यो भने तिमी अपनाउँछौ त भनेर भन्दाखेरि उनीहरूले भेरी विदेश बसेका चाहिँ दाजुभाइ दिदीबहिनीहरू भेरी क्लोज आफ्नै गाउँ क्षेत्रमा चाहिँ वरपर नै त्यस्तो खालको इन्भेस्टमेन्ट प्लानहरू भयो भने, बिजनेस प्लान भयो भने, इन्टरप्राइज भयो भने त्यस्तोमा हामी इङ्गेज हुन चाहन्छौँ भन्छन्। त्यसपछि मार्केट रिलेटेड पोलिसी, मार्केट रिलेटेड चाहिँ इन्सेन्टिभ्सहरू, प्राइस सपोर्ट अथवा इनपुट रिलेटेड सपोर्ट सिस्टमहरू डेभलप भयो भने हामी त्यस्तो खालको चाहिँ सपोर्ट सिस्टम हामी चाहन्छौँ भन्छन्। यी सबै कुरालाई चाहिँ मध्यनजर गर्दाखेरि के देखिन्छ त भन्दा दुईवटा कुरा अघि तपाईँले उठाउनु भएको, अब के कति प्रतिशतले कृषि अपनाउने भन्ने कुरा चाहिँ छुट्टै बहस हो यो होइन। अब यो छुट्टै छुट्टै बहसलाई एउटैमा मिसाएर चाहिँ प्रोबेबली कुरा गर्न सकिँदैन होला। जस्तो कि कसरी ती विदेशबाट आउने युवाहरूलाई कसरी एग्रिकल्चरमा इन्भल्भ गराउने, र अर्को कुरा चाहिँ कति प्रतिशतले कृषिलाई ध्यान दिँदा। जस्तै विदेशी जापान अमेरिकामा हेऱ्यो भने म्याक्सिमम् 3%देखि लिएर 10-12% चाहिँ मात्रै किसानहरू देखिन्छ। बाँकी अरू चाहिँ
अरू इन्फ्रास्ट्रक्चर रिलेटेड, अरू बिजनेस रिलेटेड, अरू इन्टरप्रिन्योरसिप रिलेटेड एक्टिभिटिजमा इङ्गेज भएको देखिन्छ। भनेपछि धेरैजनाले कृषि गर्दा गर्दा मात्रै कृषिको विकास हुन्छ भन्ने अवधारणा होइन। यो अवधारणा चाहिँ गलत हो। र थोरै प्रतिशत मान्छेहरूलाई पनि यदि त्यसलाई मेकानाइज गरियो भने, त्यसलाई कमर्सियलाइज गर्न सकियो भने चाहिँ विकास गर्न सकिन्छ। तर हाम्रो सोसियो इकोनोमिक जुन क्यारेक्टरिस्टिक्स छ हाम्रो सोसाइटीको, यसलाई अहिले नै त्यसरी त्यो रूपमा रूपान्तरण गर्न सक्ने अवस्था छैन। बिस्तारै यो रूपान्तरण पछि थोरै सङ्ख्याले मात्रै कृषिलाई चाहिँ अवलम्बन गराउने भन्ने अवधारणा पछि अवलम्बन गर्न सकिएला। तर हाललाई अहिलेको जुन क्राइसिस म्यानेजमेन्ट, जुन अहिलेको हाम्रो सोसल स्ट्रक्चरहरू छ, त्यो सोसल स्ट्रक्चरलाई म्यानेज गर्ने, रिसोर्सलाई म्यानेज गर्ने, यहाँको मेन पावरलाई म्यानेज गर्ने एउटा अहिलेको लागि उपाय के हो त भन्दाखेरि कोअपरेटिभ थ्रु त्यस्ता युवाहरूलाई चाहिँ कृषिमा प्रोत्साहन गर्ने, मोटिभेट गर्ने र एग्रिकल्चरलाई चाहिँ प्रमोट गर्दै लैजाने। हुनसक्छ त्यो कालान्तरमा चाहिँ अहिलेको टार्गेट अबको 5 वर्ष होइन कि केही समयपछि स्वतः त्यसबाट डाइभर्सिफिकेसन हुँदै जान्छ, प्रडक्टमा डाइभर्सिफिकेसन हुँदै जान्छ, सर्भिसमा डाइभर्सिफिकेसन हुँदै जान्छ र ती जनताहरू बिस्तारै बिस्तारै अरू सेक्टरमा चाहिँ के हुन्छ, के भन्छ, मोबिलिटी हुनसक्छ र अनि त्यसरी चाहिँ इन्डस्ट्रियलाइजको चाहिँ इन्डस्ट्रीको डेभलपमेन्ट हुँदै जान्छ। हजुर सर, पक्कै पनि। सो जस्तो अब यसरी चाहिँ कृषिका कार्यक्रमहरूलाई अगाडि बढाउँदै गर्दाखेरि, मासिक रूपमा चाहिँ कृषि क्षेत्रमा कार्यक्रम ल्याउँदै गर्दाखेरि यो कृषि प्राविधिकहरू पनि हाम्रो पहिलेदेखि नै अभाव छ र रिसर्चहरूले पनि देखाइराखेको छ। एकजना चाहिँ कृषि विज्ञले 1333 जना किसानहरूलाई सेवा दिनुपर्ने बाध्यता देखाइराखेको यो अवस्थामा अब यसरी मासिभली चाहिँ कार्यक्रमहरू ल्याइराख्दाखेरि अझ झन् यो कृषि विज्ञको अभाव हुने चाहिँ देखिन्छ। र अब स्थानीय सरकारले र त्यसपछि सरकारले यो कृषि प्राविधिक बढाउन पर्ने आवश्यकता सरले कतिको देख्नुहुन्छ सर? देशमा दुई मत छैन। यदि कृषिलाई प्रायोरिटी गरेर, कृषिलाई प्राथमिकतामा राखेर विकास गर्ने हो भने त्यो चाहिँ मेन पावर आवश्यक, किनभने बिना मेन पावर त कुनै पनि सेक्टरको डेभलपमेन्ट हुन सक्दैन। त्यसो मेन पावर डेभलपहरू गर्दाखेरि पनि त्यहाँ प्रोफेसनल लेभलका, हायर लेभलका चाहिँ मेन पावर र मिडल लेभलका चाहिँ एक्सटेन्सन स्टाफहरूको चाहिँ डेभलपमेन्ट र तल्लो तहका चाहिँ जुन एकदमै फ्रन्ट लेभलमा किसानसँग प्रत्यक्ष सरोकार राख्छन्, त्यस्ता खालका 3 तहमा गरेर हामीले विकास गर्नुपर्ने हुन्छ। र यो अहिलेको जुन मेन पावर स्ट्रक्चर छ, रेसियो छ, यो रेसियोले अवश्य पनि पुग्दैन। हामीले प्रशस्त मात्रामा चाहिँ मेन पावरहरू बढाउनु पर्ने देखिन्छ। त्यसको लागि स्थानीय स्तरमा लाई त्यो चाहिँ अधिकार दिएको छ, छुट दिएको छ। जस्तै कि म्युनिसिपालिटी लेभलमा, पालिका लेभलमा उसले आफ्नो पुलिस फोर्सहरू बनाउन सक्छ, आफ्नो चाहिँ आफूलाई चाहिने आवश्यक पर्ने कुनै पनि विकासका कार्यक्रम गर्नको लागि उसले आफूलाई चाहिने स्थानीय तहकै चाहिँ व्यक्तिहरूलाई रिक्रुटमेन्ट गर्ने प्रोसेसमा जान सक्छ, मेन पावर क्रिएट गर्न सक्छ। हजुर सर, जस्तो यो सबै अधिकार स्थानीय तहसँग छ, तर अझै पनि किन चाहिँ यो स्थानीय तहहरूले यो काम गर्न सकेको छैन जस्तो लाग्छ सर? जस्तो मेरै स्थानीय निकायमा पनि अहिले 1 जना मात्र कृषि प्राविधिक हुनुहुन्छ र त्यो पनि केही समय अगाडिदेखि हो र अहिले यति धेरै चाहिँ कृषि प्राविधिक आवश्यक छ, तर पनि स्थानीय निकायहरूले आफूसँग पावर हुँदाहुँदै पनि गरिराखेको छैन। र अब पोखराको मेट्रोपोलिटन सिटीमा कमल देवकोटा र धनेश थापा सरहरूले गर्नुभएको एउटा अध्ययनले $1 मिलियन चाहिँ कृषि क्षेत्रमा छुट्याइएको र जसमध्ये यो चाहिँ मेन पावरको कमीले गर्दाखेरि आधा भन्दा कम चाहिँ मात्र खर्च भएको भनेर देखाउँछ। र यति धेरै पावर स्थानीय सरकारसँग छ, तर पनि उनीहरूले यो कृषि प्राविधिकहरू चाहिँ भर्ती गराउन सकिराखेका छैनन् र जसले गर्दाखेरि त्यो स्थानीय निकायको कृषि विकासमा हन्डर खाइराखेको छ। र यो महानगरपालिकामा त यस्तो छ भनेपछि स्थानीय तहको यो गाउँपालिकामा कस्तो अवस्था छ भनेर हामीले यतिकै आकलन पनि गर्न सक्छौँ। यो किन चाहिँ उनीहरूले, स्थानीय तहहरूले चाहिँ यो प्राविधिकहरू चाहिँ भर्ती गर्नलाई पछि परेका होला सर? यो अलिकति कन्फ्युजन कहाँनिर हुनसक्छ भने स्टेट लेभलमा पब्लिक सर्भिस कमिसन्स, लोकसेवाको चाहिँ अवधारणा ल्याइएको छ। यो चाहिँ सबै ठाउँमा अहिले यो फङ्सन्समा आइसकेका छैन। त्यसैले यो सायद यो फङ्सनमा आयो भने यसले चाहिँ आफ्नो स्टेट अन्तर्गतका म्युनिसिपालिटीहरूलाई रेगुलेट गर्न सक्छ, कसरी स्थानीय तहमा चाहिँ कर्मचारीहरू राख्ने, आवश्यकता अनुसारको चाहिँ कसरी परिपूर्ति गर्ने भन्ने कुरा अलिक क्लियर हुँदै जाला। अहिले त्यो हिसाबले पनि अलिकति चाहिँ कन्फ्युजन भएको होला, किनभने यो
2017मा मात्रै यो आयो, स्थानीय सरकार सञ्चालन ऐन आयो र यसको कार्यान्वयनको यो पहिलो 5 वर्ष त यसलाई चाहिँ बुझ्न र बुझाउनलाई चाहिँ टाइम लाग्न सक्छ। बिस्तारै चाहिँ त्यो लेभलमा चाहिँ जान्छ जस्तो मलाई लाग्छ। हजुर, एकदमै सर। जस्तो अब यतिखेर हाम्रो केही समय अगाडिसम्म कृषि क्षेत्र भनेको बुढापाकाले गर्ने, त्यसपछि गाउँघरमा भएका गरिबले गर्ने भनेर पनि चिनिन्थ्यो र अहिले हाम्रो देशमा करिब 41% युवा जनशक्ति भएको र यो अवस्थालाई यङ कन्ट्री भन्ने पनि चलन छ र यस्तो अवस्थामा अब कृषिमा युवा लाग्न अति नै आवश्यक छ। यो सबै कुरालाई चाहिँ सबैलाई थाहा भएकै कुरा हो र यस्तो अवस्थामा सर जस्तो अब युवा आफ्नै प्रत्येक स्थानीय निकायमा युवाहरू छन् र त्यस्ता युवाहरूलाई अरू क्षेत्रभन्दा कृषिमै व्यावसायिक तरकारी खेती अथवा व्यावसायिक कृषिमा लाग्नका लागि स्थानीय निकायले कस्तो खालको कदम चाल्न पर्ला जस्तो लाग्छ सर? अब यसमा हामी अहिले उपलब्ध भएका सबै कानुन अथवा उपलब्ध भएका निर्देशनहरू, उपलब्ध भएका चाहिँ नीतिहरूलाई नै आधार मानेर हेर्ने हो भने स्थानीय सरकार सञ्चालन ऐन 2074 को चाहिँ ऐनमा के लेखिन्छ भने अरू कुरा थुप्रै होलान्, तर कृषिसँग सम्बन्धित त्यसमा चाहिँ सेक्सन 3 मा स्थानीय तहको रेस्पोन्सिबिलिटी र फङ्सन्सहरूको कुरा गरिएको छ। यसमा चाहिँ लगभग 11-12 वटा चाहिँ कामहरू गर्न सक्छ भन्ने छ होइन। जस्तै लोकल सर्भिस प्रोभिजन्स गर्ने, लोकल प्रोजेक्ट प्रोग्रामहरू इम्प्लिमेन्ट गर्ने, लोकल मार्केट व्यवस्थापन गर्ने, लोकल रोड चाहिँ सिँचाइ व्यवस्थापन गर्ने, कृषि लाइभस्टकलाई चाहिँ म्यानेजमेन्ट गर्ने कुराहरू, अनइम्प्लोइमेन्टलाई चाहिँ डकुमेन्टेसन गर्ने, यी सबै कुरा 10-11 वटा कामहरू चाहिँ सेक्सन 3 अन्तर्गत चाहिँ व्याख्या गरिएको छ। त्यस्तै सेक्सन 6 मा प्लानिङसँग सम्बन्धित कुरा, जस्तै माथिका जुन रोल र रेस्पोन्सिबिलिटीहरू छ, जुन फङ्सन्सहरू छ, उसले स्थानीय तहले गर्नुपर्ने काम कर्तव्यहरूको बारेमा लेखिएको छ। त्यसलाई चाहिँ कसरी कार्यान्वयनमा ल्याउने भन्ने कुरामा चाहिँ कसरी प्लानिङ गर्ने भनेर चाहिँ त्यसमा व्याख्या गरेको छ। त्यो प्लानिङ प्रोसेसमा 24 मा त्यसलाई कार्यान्वयन गर्नुभन्दा अगाडि पेरियोडिक प्लानहरू, सेक्टरल प्लानहरू, स्ट्राटेजिक प्लानहरू बनाउनुपर्छ स्थानीय तहले भनेर लेखिएको छ। त्यस्तै गरेर जुन प्लानहरू हामी कृषिसँग सम्बन्धित प्लानहरू गर्छौँ, त्यो प्लानले आर्थिक विकास, आर्थिक उन्नति गराउने खालको हुनुपर्छ। त्यसले चाहिँ गरिबीलाई घटाउने खालको हुनुपर्छ र त्यो सकेसम्म सर्ट टर्ममा अथवा छोटो अवधिमा चाहिँ प्रतिफल दिने खालका कार्यक्रमहरू हुनुपर्छ भनेको छ। त्यस्तै गरेर 24 कै अर्को 4, 5, 6 नम्बर बुँदामा चाहिँ के लेखेको छ भने कसरी ती कार्यक्रमलाई चाहिँ आइडेन्टिफिकेसन गर्ने, कसरी चाहिँ पहिचान गर्ने, त्यसलाई कसरी प्राथमिकतामा ल्याउने भन्ने प्रोसेसको बारेमा र त्यसलाई कसरी मोनिटरिङ र इभ्यालुएसन गर्ने अथवा त्यसको अनुगमन गर्ने प्रणाली कसरी व्यवस्था गर्ने, त्यो सम्मको चाहिँ व्यवस्थापन गर भनेको छ। त्यस्तै गरेर त्यसले त्यति मात्रै भनेको छैन कि यदि तिम्रो स्थानीय तहमा कुनै एनजिओहरू छ, आइएनजिओहरू छ भने तिनीहरूसँग कम्युनिटी लेभलका चाहिँ नागरिक समुदायहरू को छन्, त्यो समुदायहरूसँग कसरी काम गर्ने, समन्वयमा कसरी काम गर्ने, समन्वयमा काम गर भनेर इङ्गित गरेको छ। त्यस्तै गरेर 26 नम्बर चाहिँ दफामा फेरि त्यसलाई चाहिँ थुप्रै मल्टिल्याटरल एजेन्सीहरूसँग, प्राइभेट एजेन्सीहरूसँग कसरी कोलाबोरेसन र कसरी चाहिँ समन्वयमा काम गर्ने भनेर चाहिँ लेखिएको छ। भने यी सबै कुराले हेऱ्यो भने यसमा हामी कतै पनि चाहिँ विचलित हुनु हुँदैन, स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरू विचलित हुनु हुँदैन र यसलाई आधार मानेर हामीले अबका कार्यक्रमहरू, कृषिसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ हामीले बनाउँदै गयौँ भने हामी समय लाग्ला, तर हामी कमसेकम एउटा वेमा एउटा दिशामा चाहिँ जान्छौँ र यसले पक्कै पनि एकदम छोटो समयमा केही न केही प्रतिफलहरू दिन थाल्छ। हजुर, भनिसकेपछि हाम्रो स्थानीय तहहरू यो स्थानीय सरकार सञ्चालन ऐनलाई अझै बुझ्ने क्रममै छन् भनेर बुझ्न सक्छौँ होइन सर? एकदमै यसलाई चाहिँ र यो बुझ्ने क्रममा बुझिसकेपछि यो चाहिँ बुझाइलाई ट्रान्सलेट गर्नको लागि, यो बुझाइलाई ट्रान्सफर्म गर्नको लागि कोसँग कसरी सहकार्य गर्ने, समन्वय गर्ने चाहिँ हामी युनिभर्सिटीसँग समन्वय गर्न सक्छ, प्राइभेट सेक्टरसँग समन्वय गर्न सक्छ, अरू प्राइभेट एजेन्सीहरूसँग समन्वय गर्न सक्छ र त्यो आफ्नो स्थानीय तहको चाहिँ प्रकृति अनुसार उसले आफ्ना कार्यविधिहरू, आफ्ना चाहिँ सेक्टरल प्लानहरू चाहिँ पहिचान गर्ने, त्यो सेक्टरल प्लानलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि के सहयोग र समन्वय चाहिन्छ त्यो स्थानीय तहमा भएका सबै एजेन्सीहरूसँग उसले समन्वय सहकार्य गर्न सक्छ।
हजुर। सर, अब यो चाहिँ भयो, अब अलिकति युवाको विषयमा हामीले कुराकानी गऱ्यौँ। अब जस्तो सर, यो कृषि विकासको लागि यो कृषि प्रसार चाहिँ ब्याकबोन हो भनेर भनिन्छ र ब्याकबोन पनि हो। र अबको यस लकडाउन पछिको समयमा यो कृषिको विकास गर्नलाई कृषि कृषि प्रसार प्रणालीलाई चाहिँ बलियो बनाउन आवश्यक नै छ। र स्थानीय निकायले कस्ता खालका कार्यक्रम ल्यायो अथवा चाहिँ कस्तो खालको प्रविधि युज गर्यो भने आफ्नो कृषि त्यो यो प्रसार प्रणालीलाई चाहिँ बलियो बनाउन सक्ला सर? अब प्रसार प्रणाली र उत्पादन प्रणाली फरक फरक कुरा भयो। उत्पादन प्रणाली विकसित गर्नको लागि, उत्पादन बढाउनको लागि चाहिँ कस्तो खालको प्रसार प्रणाली चाहिँ चाहिन्छ भनेर भन्यो भने यो अलिक फरक विषयवस्तु हुनसक्छ होइन। मैले हजुर। अघि भनिसकेँ जस्तो कि त्यो म्युनिसिपालिटी, त्यो स्थानीय तहको प्रकृति अनुसार, त्यो स्थानीय तहको चाहिँ भौगोलिक अवस्था अनुसार, त्यहाँको चाहिँ भएका हजुर। रिसोर्सहरू अनुसार नै हामीले योजना बनाउने हो। त्यो रिसोर्स अनुसार, त्यो भौगोलिक स्थिति अनुसार पहिला हामीले 5 वर्ष, 10 वर्ष, 20 वर्ष चाहिँ रणनीतिहरू बनाउनु पर्यो। अब 5 वर्षपछि हामी चाहिँ ल मानौँ कुनै एउटा सुन्दर बजार के अरे एउटा नगरपालिका छ भने सुन्दर बजारभित्र अबको 5 वर्षपछि बाहिरबाट कुनै पनि तरकारी आउँदैन भनेर हामीले एउटा लङ टर्म स्ट्राटेजी बनायौँ भने अब हाम्रो चाहिँ हाम्रो प्रोग्रामहरू कस्तो हुनु पर्यो त भन्दाखेरि तरकारी उत्पादनलाई चाहिँ सेल्फ सफिसियन्सी लैजानको लागि आत्मनिर्भर बनाउने खालका प्रोग्राम गर्नु पर्यो। भने यसले के इन्डिकेट गर्छ त पहिला स्ट्राटेजी सेट, अब 5 वर्ष, 10 वर्ष, 20 वर्षको स्ट्राटेजी सेट गरेपछि त्यो अनुसारकै कार्यान्वयनका तहहरू निर्माण गर्नु पर्यो। त्यस हुनाले पहिला हाम्रो चाहिँ अझ म के भन्छु भने यदि यदि हामीले कहाँबाट सुरु गर्नुपर्ने हुन्छ भने त्यो म्युनिसिपालिटीको अथवा त्यो स्थानीय तहको मेजर उत्पादनहरू मेजर के हो त? अहिलेको नीति तथा कार्यक्रममा के देखियो भने एक गाउँ एक उत्पादन भन्ने शब्दलाई चाहिँ यसमा चाहिँ अझ इन्डिकेट गरिएको देखिन्छ। अझ ट्रेडिसनल फुड सिस्टमलाई चाहिँ इन्हान्स गर्ने भनेर देखिएको छ। भनेपछि वान क्रप वान भिलेज भनेर भनिएको छ। भनेपछि त्यो भनेको के हो त भन्दाखेरि एउटा टोलमा, एउटा समुदायमा, एउटा एउटा गाउँमा चाहिँ के उत्पादन, अर्को गाउँमा के उत्पादन हुन्छ। त्यस्तै एउटा क्षेत्रमा चाहिँ के उत्पादन, हामी धेरै कुरा यो पनि त्यो पनि सबै गर्न खोज्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यस हुनाले हामीले एकदमै अब गर्न सक्ने 5 वर्षको लागि, 10 वर्षको लागि, 20 वर्षको लागि प्रायोरिटी क्रपहरू, प्राथमिकताप्रद बालीहरू के हुन्? यदि यदि हाम्रो प्राथमिकता मकै हो भने हामी मकैमा फोकस गर्नु पर्यो। हाम्रो प्राथमिकता धान हो भने धानमा फोकस गर्नु, हाम्रो प्राथमिकता चाहिँ तरकारी हो भने तरकारीमा फोकस गर्नु पर्यो। त्यही भनेर म अघि भने यहाँको जियोग्राफी, यहाँको धरातलीय बनावट, यहाँका मान्छेहरूको आवश्यकता, यहाँको चाहिँ भौगोलिक माटोको चाहिँ स्ट्रक्चरहरू सबै हेरेर हाम्रो अबको प्राथमिकताप्रद बालीहरू के हुन् त्यसमा हामीले फोकस गर्नुपर्ने देख्छु। हजुर। सर, जस्तो अब कुनै एउटा आफ्नो आफ्नो स्थानीय निकायमा महत्त्व भएको बाली चाहिँ उनीहरूले फिक्स गरिसकेपछि, जस्तो कृषि प्रसार सेवा चाहिँ कसरी दिने भन्ने प्रसङ्ग, जस्तो पहिला देखिको एउटा प्रसार प्रणाली भनेको किसानहरू कृषि सेवा केन्द्रमै गएर चाहिँ सेवा लिने गर्थे। तर अबको यो लकडाउन पछिको समयमा अलिकति आइसिटीका चाहिँ कुराहरूलाई पनि प्रयोग गरेर कृषि प्रसार सेवा दिने कि भन्नेतर्फ पनि अब नगरपालिकाहरू, स्थानीय निकायहरू लाग्न पर्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। सरलाई चाहिँ के लाग्छ सर यो अब विषयमा? यो लकडाउनलाई नै यो क्राइसिस अवस्थामा क्राइसिस म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषयमा कुरा गऱ्यो भने अलिकति फरक प्रकृतिको कुरा हुनसक्छ। यसलाई चाहिँ तत्काल हजुर। 6 महिनाको लागि, तत्काल 3 महिनाको लागि कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हो, अलिक हो। यो पनि अहिले आवश्यकता हो सर, एकदम। फरक हुनसक्छ। तर लङ टर्म स्ट्राटेजीमा हाम्रो कृषि विकास रणनीतिले चाहिँ कसरी चाहिँ अवधारणा बनाएको छ भन्ने कुरालाई हेऱ्यो भने अलिक फरक प्रकृति हुनसक्छ। म दुईटै प्रकृतिको कुरा गर्छु। अब लङ टर्म स्ट्राटेजीकोमा हेऱ्यो भने कृषि विकास रणनीतिले चाहिँ स्थानीय तहमा, कम्युनिटी लेभलमा चाहिँ कृषि प्रसारको एउटा चाहिँ केन्द्र बनाउने, त्यसलाई चाहिँ कम्युनिटी लेभलको एग्रिकल्चर सेन्टरहरू, त्यसमा एग्रिकल्चर नामले एग्रिकल्चर भने पनि त्यसमा एग्रिकल्चर, लाइभस्टक, वन सबै खालका चाहिँ सेवा एउटै केन्द्रबाट, एउटै सेन्टरबाट त्यसलाई चाहिँ CAESC भनेर भनिएको छ। त्यो सेन्टर चाहिँ एउटा बोर्ड बनाउने, त्यो बोर्डले त्यसमा चाहिँ त्यहाँ त्यो त्यो म्युनिसिपालिटीलाई, त्यो स्थानीय तहलाई चाहिने सबै प्रकारका सेवाहरू
स्किल ट्रान्सफरका सेवाहरू, मल बिउका सेवाहरू, त्यसपछि गएर परामर्शका सेवाहरू त्यो एउटै छानाबाट एउटै केन्द्रबाट प्रोभाइड गर्ने गरी एउटा केन्द्रको परिकल्पना गरेको छ। यो लङ टर्मको कुराहरू भयो होइन। त्यसले के गर्छ त्यो एउटा चाहिँ एउटा त्यो चाहिँ बोर्ड जस्तो स्थानीय तहकै मान्छेहरूले चाहिँ गभर्न गर्ने एउटा बोर्ड भन्छ र त्यसमा स्थानीय सरकारका चाहिँ विभिन्न निकायहरूले त्यसलाई चाहिँ क्षमतावान बनाउनको लागि त्यसलाई फङ्सनमा ल्याउनको लागि सरकारका आफ्ना निकायहरू जस्तो अरू अरू चाहिँ जुन पहिलाको जिल्ला कृषि विकास कार्यालय थियो भने अबको चाहिँ जुन ज्ञान केन्द्रहरू छ त्यसले कसरी त्यसलाई लिङ्केजमा राख्ने, कसरी सेवा पुर्याउने भन्ने आफ्नो स्ट्राटेजी बनाउन। तर स्थानीय तहमा त्यो सेन्टरले त्यो स्थानीय तहमा आवश्यक पर्ने के कस्ता खालका सेवा सुविधाहरू पुरा गराउनुपर्छ, त्यो सेवा सुविधा पुर्याउनको लागि कस्ता कस्ता स्ट्रक्चरहरू चाहिन्छ, कति मेन पावर चाहिन्छ, कस्तो खालको सेवा सुविधाहरू दरहरू तोक्ने, कस्ता कस्ता मान्छेलाई सेवा पुर्याउने, कस्ता कस्ता मान्छेलाई सब्सिडी दिने, यी सबै रणनीति चाहिँ यसले बनाउन सक्छ र त्यहाँबाट सेवा प्रदान गर्न सक्छ। यो भयो एउटा लङ टर्म चाहिँ दीर्घकालीन रूपमा कसरी स्थानीय तहमा कृषि सेवा पुर्याउने, कृषि प्रसार सेवा पुर्याउने भन्ने कुराहरू भयो। मानव उदाहरणको लागि कुनै एउटा म्युनिसिपालिटी गाई पालनको लागि एकदमै प्रख्यात छ र त्यसको प्रशस्त रिसोर्सहरू छ भने उसले पुरै धेरै आफ्नो स्रोतहरू गाई पालनतर्फ अथवा दुध उत्पादनतर्फ चाहिँ उसले बढी प्राथमिकता राखेर आफ्नो प्रोग्राम बनाउन सक्छ। तर यसको अर्थ यदि त्यो गाउँपालिका यदि त्यो पालिका चाहिँ गाई पालनको लागि प्रमुख हो भने त्यसलाई अरू धान नलगाउने, अरू मकै नलगाउने भन्ने कुराहरू आउँदैन। त्यो सँगसँगै अरू पनि तर प्राथमिकता प्रहद्ध चिजहरू एउटा दुईटा तीनटा चारवटा पाँचवटासम्म चाहिँ हुन सक्छन्। किनभने सबै कुरामा गर्न खोज्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यो हिसाबमा हामी बिस्तारै चाहिँ हामी जाउँला। अब सेकेन्डरी प्रायोरिटी हुनसक्छ, टर्सियरी चाहिँ प्रायोरिटी हुनसक्छ। यो एउटा चाहिँ लङ टर्म स्ट्राटेजी कसरी बनाउने भन्ने कुरा। अब क्राइसिसको बेलामा अब आउने समयमा कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरा चाहिँ हामी अहिलेलाई थुप्रो भलिन्टियरहरूको चाहिँ व्यवस्था गर्न सक्छौँ। अब अहिले यो अघिल्लो हप्ता मात्रै एनजिओहरूले चाहिँ विभिन्न विकाससँग सरोकार राख्ने चाहिँ समुदायमा आधारित सङ्घ संस्थाहरूले हाम्रो रोल चाहिँ खै भनेर मागेको अवस्था छ। उहाँहरूलाई हामी परिचालन गर्न सक्छौँ। अब कहिलेकाहीँ यो स्थानीय विशेष ठाउँ अनुसारको पनि हुनसक्छ। जस्तै लमजुङ क्याम्पसकै कुरा गऱ्यो, लमजुङ क्याम्पसमा भएको सुन्दर बजार जुन स्थानीय निकाय छ त्यसले चाहिँ सुन्दर बजार के अरे कृषि क्याम्पसमा भएका मेन पावरहरूलाई प्रयोग गर्न सक्छ। त्यस्तै अरू ठाउँमा अरू खालका चाहिँ प्रोभिजन्सहरू हुन सक्छन्, भलन्टियर्सहरू हुन सक्छन्, युवाहरू हुन सक्छन्। तिनलाई चाहिँ कुनै न कुनै तरिकाले चाहिँ परिचालन गर्न सक्छ। यो क्राइसिसलाई हजुर। सो जस्तो अब मैले चाहिँ अहिलेको अवस्थाको विषयमा अलिकति अझै जोड गरेँ। अहिलेको यो अहिले लकडाउन भइरहेछ, यो लकडाउन कहिलेसम्म जानियो भनेर पनि निश्चित छैन र यतिखेर लकडाउन भन्दै गर्दाखेरि किसानको खेतमा भएको अन्न बालीले कुरिराखेको छैन। अहिले किसानहरूले फौजी किरा जस्तो मकैमा फौजी किराको समस्या छ। अब बिस्तारै असार 15 आउँदैछ, धान रोप्ने बेला हुँदैछ, बिउ किन्न पर्यो, त्यसपछिदेखि लिएर अब अरू विभिन्न बालीहरूमा रोग देखिराखेको छ। किसानहरूले यतिखेर कृषि प्रसारको सेवा पाउनका लागि एकदम गाह्रो भएको छ र अहिलेको यो अवस्थामा स्थानीय निकायहरूले अब बाहिर मान्छेहरू हिँड्न नपाउने अवस्थामा अलिकति आइसिटीका टुलहरू प्रयोग गरेर आफ्नो कृषि प्रसार प्रणालीलाई अझै चाहिँ बलियो बनाउन सक्थे कि भन्ने कुरा छ मेरो। के भन्नु? त्यो पनि अवश्य। अब किनभने दुनियाँ अहिले चाहिँ सूचना प्रविधिको चाहिँ तरिकालाई चाहिँ अपनाएर धेरै विकास गरिरहेको देखिन्छ। यसमा पनि हामी प्रशस्त त्यस्ताहरू जो विकास गर्न सक्छौँ र त्यसलाई चाहिँ मनज्ञ रूपमा हामीले प्रयोग गर्न सक्छौँ। तर त्यो विकास गर्ने क्रममा, त्यो डेभलप गर्ने क्रममा यहाँको चाहिँ मान्छेहरूको चाहिँ शैक्षिक स्तर, यहाँका मान्छेहरूको चाहिँ अरू दिनचर्या, यी सबै कुरालाई मध्यनजर गरेर कस्ता खालका चाहिँ इक्विपमेन्टहरू विकास गर्ने, कस्ता खालका सफ्टवेयरहरू विकास गर्ने, कस्तो खालको सूचना प्रणाली चाहिँ विकास गर्ने र यो वर्षको नीति तथा कार्यक्रममा पनि अलिकति सूचना एमआइएस सिस्टमलाई चाहिँ एग्रिकल्चर बेस्ड एमआइएस सिस्टम कसरी बनाउने भनेर चाहिँ जोड दिएको देख्छु होइन। यही हिसाबलाई चाहिँ हामी हाम्रो आफ्नो क्षेत्रको यदि अब हामीले
आइसिटीसँग सम्बन्धित चाहिँ इन्फर्मेसन सिस्टमहरू डेभलप गर्नुपर्दा हाम्रो ठाउँमा चाहिँ अलैँचीको आइसिटी मेटेरियल बनाउने कि अथवा मौरीको आइसिटी मेटेरियल बनाउने भन्ने कुरा त्यहाँको प्राथमिकताका आधारमा हामीले बनाउन सक्छौँ। अब अभियसली यसलाई चाहिँ दुनियाँले फाइदा उठाएर आएको छ आइसिटीबाट, हामी पनि त्यो लेभलको चाहिँ यसमा चाहिँ इन्भेस्ट गर्ने र त्यसबाट पक्कै पनि किसानहरूलाई सेवा सुविधा दिन सक्छौँ। सर एकदम सर, हजुरले भने जस्तै जस्तो आइसिटीका प्रोग्रामहरू बनाउँदाखेरि पनि त्यहाँको स्थानीय सोसियल स्ट्याटस कस्तो छ, शैक्षिक स्तर कस्तो छ भन्ने कुरालाई एकदम महत्त्व दिन अति नै जरुरी छ। जस्तो अब यदि त्यहाँको शैक्षिक स्तर राम्रो छ र त्यसपछि सबै सुविधा छ भने मोबाइल एप्लिकेसन हुन सक्छन्, अथवा चाहिँ त्यस्तो छैन भने एसएमएस माध्यमबाट पनि उनीहरूले आफ्नो कृषि सेवा दिन सक्छन् जस्तो लाग्छ। र यो क्षेत्रमा स्थानीय निकायहरूले काम गरोस् भन्ने पनि मेरो आशा छ। र अब हामी प्रोग्रामहरू बनाउँदाखेरि हामी अब जस्तै उसको एउटा घरमा एउटा सुन्तलाको बोर्ड छ, उसलाई चाहिँ टार्गेट गरेर हामी आइसिटी डेभलप गर्न थाल्यौँ भने हामी फेरि फेल हुन्छौँ वीरेन्द्र भाइ। पछि यदि हामी जबसम्म कमर्सियलाइजेसनमा जाँदैनौँ, जबसम्म व्यावसायिक उन्मुख हुँदैनौँ, तबसम्म हामी यी सबै जति प्रयास गर्छौँ ती सबै प्रयासहरू विफल हुन्छ। किनभने एउटा घरमा कसैले एउटा केरा लगाएको छ, त एउटा घरमा लागेको एउटा केरालाई आधारित बनाएर चाहिँ हामी चाहिँ आइसिटी डेभलप गर्न थाल्यौँ भने कहीँ पनि पुगिँदैन। त्यसैले यी सबै कुरा के पहिला व्यावसायिकतिर चाहिँ उन्मुख बनाउनु पर्यो होइन, त्यस अनुसारको अनि बल्ल हामी बिस्तारै बिस्तारै चाहिँ ती सेवाहरू बल्ल प्रयोगमा आउन सक्छन्। हजुर, एक्ज्याक्टली सर। सर अब हामी यो पडकास्टको करिब अन्तिममा पनि छौँ र अन्तिममा सरलाई मैले एउटा अन्तिम प्रश्न राख्न चाहन्छु। सरले पनि अघि कुराकानी गरिसक्नु भएको छ, त्यसमा थोरै थप गर्न चाहेँ। सरले अगाडि कुराकानी गर्नुभएको थियो, कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सुरक्षित कृषि सुनिश्चित बचत भन्ने नारा सहितको 5 वटा नीतिगत आधार सहितको अवधारणा ल्याएको छ र यसमा चाहिँ विभिन्न 5 वटा कुराहरू भनिएको, जसमा चाहिँ यो अनुदानका कुरा, त्यसपछि चाहिँ यो बिमाका कुराहरूलाई फोकस गरिएको थियो, जुन 5 वटा कुरा पहिलेदेखि नै भन्दै आइएको थियो र त्यसमा चाहिँ कार्यान्वयनको पक्ष एकदम कमजोरी देखिएको थियो र किसानहरूले के पनि भन्ने गरेका छन् भने एउटा किराना पसलको मान्छे र एउटा किसानले बैंकमा गएर कृषि अनुदान लिन खोज्यो भने बरु किराना पसलको मान्छेले चाहिँ त्यो ऋण पाउला, सहुलियत ऋण पाउला, तर किसानले नपाएको अवस्था छ भन्ने जनगुनासो, किसानहरूको गुनासो पनि सुनिएको थियो। हिजो पनि एउटा डिस्कसनमा चाहिँ त्यो कुरा आएको थियो र अब कृषि मन्त्रालयले यसो भनिराख्दाखेरि, यो 5 वटा अवधारणा अगाडि बढाइराख्दाखेरि जुन पहिले पनि भनिएको थियो, पहिलेदेखि नै यस्ता कुराहरू आएको थियो, अब यसको कार्यान्वयनको पक्ष कतिको सबल हुनुपर्छ जस्तो लाग्छ सर अन्तिममा? यो सबै कुरा गएर कार्यान्वयनमा टुङ्गिन्छ। यी सबै कुराहरू तपाईँले भन्नुभयो, जुन चाहिँ धेरै अगाडि एपिपीमा दीर्घकालीन कृषि रणनीतिमा पनि यी कुराहरू थिए, अहिलेको चाहिँ के भन्छ कृषि विकास रणनीतिमा पनि यी कुराहरू छन्। मात्र कुरा के हो त भन्दाखेरि यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा हो। यो कार्यान्वयन गर्ने इकाइ भनेको चाहिँ स्थानीय तह हो। जब स्थानीय तहले र यो चाहिँ कृषि मन्त्रीले बनाएका अवधारणाकै आधारमा ती कृषिलाई कसरी विकास गर्ने भन्ने कुराहरू आएका छन्। र यो कुरा अन्ततः कहाँ इम्प्लिमेन्टेसन हुन्छ त, कहाँ कार्यान्वयन हुन्छ त भन्दाखेरि खेतमा, बारीमा, त्यो भनेको स्थानीय निकायमा। सुनाले स्थानीय निकायले आफ्नो रोल, रेस्पोन्सिबिलिटी, फङ्सन्सहरू कानुनी दायराभित्र भएका, जुन संविधानभित्र भएका अथवा ऐनभित्र भएका सबै अधिकारहरूलाई कसरी प्रयोगमा ल्याउने र यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा ल्याउने भन्ने कुरामा नै बढी फोकस गर्नु पर्यो। एकदम सर, एकदम। जस्तो अब यो कृषि विषय एउटा तिनटै सरकारको कर्तव्य र अधिकारभित्रको कुरा भयो र त्यही भएको कारणले गर्दाखेरि पनि यसको जुन यो कार्यान्वयनको पक्षमा तिनै सरकार चाहिँ एउटा समन्वय गरेर अगाडि बढ्न सक्यो भने मात्र जुन आज अहिले यो भनिएको 5 वटा अवधारणा कार्यान्वयन भएर किसानले त्यसबाट चाहिँ फाइदा पाउन सक्ला, होइन सर? एकदमै। यसमा अब अलिकति तिनटै लेभलका गभर्मेन्टहरू, फेडरल गभर्मेन्ट, स्टेट गभर्मेन्ट र लोकल गभर्मेन्टहरूको समन्वयात्मक चाहिँ पावरहरू हेऱ्यो भने 4 वटा बुदाहरू भयो। विभिन्न भएका बुदाहरूमध्ये कृषिसँग प्रत्यक्ष सरोकार राख्ने 4 वटा बुदाहरू चाहिँ एकदमै क्रियाशील भएको देखिन्छ। एउटा चाहिँ
तिनटै समूहात्मक चाहिँ के रोल हुन्छ त भनेर हेर्दाखेरि एउटा कसरी कोअपरेटिभ डेभलपमेन्ट गर्ने भन्ने कुरा एउटा छ। त्यसपछि एजुकेसनलाई कसरी स्ट्रेन्थनिङ गर्ने भन्ने कुरा छ। एजुकेसनभित्र एग्रिकल्चरसँग रिलेटेड एजुकेसन पनि हाम्रो सरोकार भएको हुनाले कृषि शिक्षालाई त्यो स्थानीय तहमा स्टेट लेभल र फेडरलले कसरी समन्वय गर्ने भन्ने कुरामा चाहिँ एउटा इम्पोर्टेन्ट इस्युज हुनसक्छ। त्यसपछि कृषि विषयले नै त्यो स्वतः एउटा प्राथमिकता विषय भयो। त्यसपछि अर्को चौथो बुँदा भनेको पोभर्टी एलिभेसनसँग सम्बन्धित, गरिबी निवारणसँग सम्बन्धित कुराहरूलाई चाहिँ कसरी तिनटै सरकारले कसरी समन्वयमा काम गर्न सक्छ भनेर कुरा लेखिएको छ। त्यसैले यो कुराले चाहिँ के इन्डिकेट गर्छ त भन्दाखेरि हामी आफ्नै थुप्रै रोल रेस्पोन्सिबिलिटीहरू छन्। त्यो सँगसँगै स्टेट लेभलमा भएका थुप्रै रोल रेस्पोन्सिबिलिटी छ जसले कृषिको चाहिँ विकास गर्नको लागि चाहिँ थुप्रै प्रोभिजन्सहरू दिएको छ। त्यस्तै स्थानीय तह, स्टेट तह र केन्द्रीय सरकार तहमा पनि थुप्रै समन्वय गर्ने ठाउँहरू छन्। यो अब चाहिँ कुरा अन्ततः फेरि अघि नै फेरि घुमाइफिराइ त्यही कुरा आउँछ, यसलाई कार्यान्वयन कसरी गर्ने, यो सबभन्दा चाहिँ बढी सोच्नुपर्ने र बढी महत्त्वपूर्ण चाहिँ पक्ष हुन आउँछ कार्यान्वयन। सर, हजुरलाई धेरै धेरै धन्यवाद। र अन्तिममा फेरि पनि अब मैले महत्त्वपूर्ण विषय, मलाई लागेका महत्त्वपूर्ण विषय र मलाई जान्न मन लागेको र किसानहरूले प्रश्न गरिराखेका केही कुराहरू चाहिँ सरसँग मैले डिस्कस गर्ने आज मौका पाएँ। र अन्तिममा सरले मैले केही सोध्न छुटाएँ र सरले कुनै डिस्कस गर्न खोज्नु भएको कुनै टपिक मैले छुटाएँ भने अन्तिममा केही राखिदिनुहुन्छ सर? अन्तिममा होइन, त्यो सबै विषयवस्तुहरू हामीले छलफल, अब यसलाई छुट्टा छुट्टै विषयहरू हुन सक्छन् छलफलका। यसलाई जस्तै स्थानीय तहलाई थोरै समयमा गर्ने भन्ने कुरा चाहिँ छुट्टै डिस्कसन हुन सक्छन्। यसलाई फेरिका अङ्कहरूमा, फेरिका चाहिँ प्रोग्रामहरूमा यसलाई पनि समेट्ने प्रयास गरौँला। यो आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यी कुराहरू जुन चाहिँ स्थानीय तहलाई कसरी एक्टिभ बनाउने, स्थानीय तहको कार्यान्वयन पक्षलाई कसरी अझ बलियो बनाउने, अझ कसरी सुदृढ बनाउने भन्ने कुरामा सबैको बराबर भूमिका हुन आउँछ। म जति जिम्मेवार छु त्यस्तै त्यहाँको स्थानीय तहको चाहिँ किसान दाजुभाइ पनि जिम्मेवार हुनुहुन्छ, त्यहाँको जनप्रतिनिधि उत्तिकै जिम्मेवार हुनुहुन्छ। त्यसैले यो सबैको जिम्मेवारी हो। त्यसले पहिला कार्यान्वयन गर्ने पक्षतिर हामीले बढी फोकस गर्ने गरी सबैलाई चाहिँ एउटै कार्यान्वयन पक्षलाई बलियो बनाउनेतिर लाग्नु पर्यो। सर, हजुरलाई धेरै धेरै धन्यवाद आजको कुराकानीका लागि। हस्, धन्यवाद। आज मैले कुराकानी गरेको थिएँ कृषि तथा पशु विज्ञान अध्ययन संस्थान TU लमजुङ क्याम्पसको डिपार्टमेन्ट अफ सोसियल साइन्स डिपार्टमेन्ट हेड मेरो आदरणीय गुरु एसिस्टेन्ट प्रोफेसर महेश जैसी सरसँग आज मैले अबको यो स्थानीय निकायले अबको यो लकडाउन पछि आफ्नो कृषि कार्यक्रमलाई कसरी अगाडि बढाउन पर्छ भन्ने महत्त्वपूर्ण केही विषयहरूमा छलफल गर्ने प्रयास गऱ्यौँ। धेरै विषयवस्तु समेट्ने प्रयास गरेको कारणले गर्दाखेरि केही कुराहरू छुटेको हुनसक्छ। फेरि पनि यस्ता छुटेका विषयवस्तुलाई अर्को एपिसोडमा मैले स्थान दिने नै छु। यतिन्जेलसम्म यो पडकास्ट कृषि सेरेफेर सुनेर साथ दिनुभएको तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा फेरि पनि आजको यस पडकास्टको अतिथि आदरणीय गुरु महेश जैसी सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै आफ्नो फिडब्याक पठाउँदै गर्नुहोला भन्दै आजको यो पडकास्टबाट म वीरेन्द्र तिवारी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। जय युवा, जय कृषि।